हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल निसु DIY मा। लामो समय भयो भिडियो हाल्न पाइरहेको छुइनँ त किन होला भन्ने विषयमा त तपाईहरुलाई सबैलाई थाहा छदैछ। मेरो चाहिँ प्रेग्नेन्सी जर्नी चलिरहेको छ र अहिले म 9 मन्थ प्रेग्नेन्ट छु। सो भिडियोहरु रेगुलर बनाउनलाई सक्दिन, त्यही भएर सर्ट्सहरु पनि हालि त राखेको हुन्छ, त्यो पनि अलिकति ग्याप भइरहेको छ। त्यसको लागि एकदमै सरी भन्न चाहन्छु र जति पनि नयाँ साथीहरु हुनुहुन्छ आज पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरुलाई पनि स्वागत छ र भिडियो अन्तिमसम्म हेर्नु होला। कस्तो के लाग्छ आफ्नो कमेन्ट पनि छोड्न नबिर्सिनु होला। आजको मेन टपिक के रहेको छ त्यो त थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। त्यही पनि तपाईहरुले थम्बनेल हेरिसक्नु भए तापनि आज चाहिँ हामीहरु कुरा गर्न जाँदै छौं अन्डरआर्म्स, डार्क अन्डरआर्मको बारेमा, जुन चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ प्रायलाई आउने गर्छ, कतिलाई चाहिँ पोतोहरु आउने गर्दछ। सबैलाई चाहिँ एउटा आफ्नो चाहिँ सिम्पटम्सहरु देखा पर्छ। जति पनि लेडीहरु हुनुहुन्छ सबैलाई एउटै टाइपको सिम्पटम्स आउँछ भन्ने जरुरी छैन है। कसैको अन्डरआर्म्स ब्ल्याक हुन सक्छ, कसैको नेक एरियाहरु, कसैलाई पोतोहरु आउन सक्छ भने कसैको यो बेली एरियामा चाहिँ ब्ल्याक कलरको लाइन धर्को आउन सक्छ, प्युबिक एरियादेखि मास्तिरपट्टि आइरहेको हुन्छ। सो तपाईहरुको चाहिँ कस्तो खालको के खालको समस्या छ है। मेरो चाहिँ अन्डरआर्म्स ब्ल्याक भएको छ र यसलाई कसरी हामीले प्रिभेन्ट गर्ने, यसलाई कसरी कम गर्ने भन्ने विषयमा आज मैले भिडियो लिएर आएको छु। अरु कस्तो खालको भिडियो लिएर आउनु तपाईहरु मलाई कमेन्ट गर्न नबिर्सिनुस्। आउनुस् भिडियो सुरु गरौँ। प्रेग्नेन्सी टाइममा मात्रै नभएर अरु टाइममा पनि हाम्रो अन्डरआर्म्सहरु ब्ल्याक हुने गर्दछ, तर स्पेशली आजको भिडियो चाहिँ प्रेग्नेन्सी टाइममा चाहिँ अन्डरआर्म्स कालो किन हुन्छ त भन्ने विषयमा र यसलाई कसरी कम गर्ने, यसलाई कम गर्न के गर्न सकिन्छ, त्यो पनि सेफ मेथडहरु है। अरु बेला त हामीले कति थोक के मिक्स गरिरहेको हुन्थ्यौं भने यो प्रेग्नेन्सीको टाइममा चाहिँ हामीलाई साइड इफेक्ट हुन सक्छ। त्यही भएर हामीहरुले कस्तो चीज चाहिँ प्रयोग गर्न मिल्छ जुनले चाहिँ हामीलाई असर गर्दैन त्यो विषयमा है त। ल म सिकाउँदै जानेछु, भिडियो हेर्दै मेरो पनि कुराहरु सुन्दै यसको फाइदा बेफाइदा सबै थोक सुन्दै तपाईहरु चाहिँ भिडियो नकाटिकन हेर्दै जानु होला। हजुरहरुले भिडियोमा देख्न सक्नुहुन्छ मेरो पनि अन्डरआर्म्स एकदमै ब्ल्याक भएर आएको छ र यसलाई कम गर्नलाई चाहिँ आज मैले घरमा केही घरेलु विधिहरु गर्न जाँदै छु। यदि तपाईहरुलाई पनि यस्तै समस्याहरु भइरहेको छ भने यो भिडियोलाई नकाटिकन हेर्नु होला र मैले के गर्दै छु मेथडमा तपाईहरुले एप्लाई गर्नुभयो भने यो एकदमै सेफेस्ट मेथड छ। यसमा त्यस्तो केही पनि मैले केमिकल युक्त त्यस्तो केही मिक्स गरेको छुइनँ जसले गर्दा चाहिँ प्रेग्नेन्सीको टाइममा उल्टै असर गर्ने त्यस्तो चाहिँ केही पनि हुँदैन। ढुक्क भएर युज गर्न सक्नुहुनेछ। अन्डरआर्म्स एकदमै कालो भइरहेको छ। सो मैले लिएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ चामलको पिठो, cornstarch छ र दूध छ है। यो चीजहरु मिक्स गरेर चाहिँ मैले आज चाहिँ एउटा प्याक बनाएको छु र कति क्वान्टिटी मिक्स गर्ने भन्ने विषयमा चाहिँ तपाईले भिडियो हेर्दै जानु होला र म के भन्दै जानेछु तपाईहरु सुन्दै पनि जानु होला। cornstarch मिक्स गर्दै छु। cornstarchमा चाहिँ हामीले भिटामिन A पाउँछौं र अरु मिनरल्सहरु जस्तै आइरन, क्याल्सियमहरु पाइन्छ यसमा चाहिँ। र यसले चाहिँ हाम्रो चाहिँ डार्कर स्पटहरु जुन बडीमा हुन्छ, डार्क एरियाहरु हुन्छ त्यसलाई चाहिँ लाइटन गर्ने काम गर्छ, जसले चाहिँ हाम्रो त्यो डार्क एरियाहरुलाई चाहिँ त्यो डार्क कलरलाई चाहिँ फेड गर्ने काम गर्दछ है त। हाम्रो राइस पाउडरमा पनि सेम प्रोपर्टिजहरु पाउने गर्दछौं जसले चाहिँ हाम्रो स्किनलाई लाइटनिङ, ब्राइटनिङ, व्हाइटनिङ गर्ने काम गर्दछ। र तपाईहरुको लागि यो भन्दा अगाडि पनि मैले एउटा कोरियन फेस मास्क भनिन्छ नि जुन कोरियन सिक्रेट भनेर हालेको थिए, युट्युबमा धेरै मन पराइदिनु भएको छ, धेरै मन पराइदिनु भएको, धेरै रुचाइदिनु भएको भिडियो हो। सो त्यसमा पनि मैले एक्सप्लेन गरेकै हुन्छु, सो धेरै एक्सप्लेन मैले गरिन। यिनीहरुको कम्बिनेसन एकदमै राम्रो हुन्छ राइसको, cornstarchको है। सो त्यही भएर यो दुईटा मैले चाहिँ लिदै छु। मिल्कको त के कुरा गर्नु, यो आफैमा एउटा मोइस्चराइजर हो, मोइस्चराइजरको काम गर्दछ यसले। जसको पनि डल स्किन, जसको पनि ड्राई स्किन छ, स्किनमा युज गर्दा पनि एकदमै सफ्ट मोइस्चराइजरको काम गर्छ त भनिहाले। यसमा अझ ल्याक्टिक एसिड पनि पाइन्छ है। सो तपाईहरुले दूध छैन भने दही पनि मिक्स गर्न सक्नुहुनेछ यो क्रिममा। हाम्रो डार्क स्पटहरुलाई रिड्युस गर्ने काम गर्नुको साथसाथै यसले हाम्रो स्किनलाई पनि एक्सफोलिएट गर्ने गर्दछ। एक्सफोलिएट गरेर ब्राइटनिङ गर्ने काम गर्दछ। यो प्याक चाहिँ बनेर रेडी भइसकेको छ र यसलाई म लगाउने तरिकाहरु कसरी हो भनेर देखाउँदै छु। तपाईले हेर्न सक्नुहुन्छ, यो जसरी पनि लाउन सक्नुहुनेछ। कुनै प्याक चाहिँ यसको चाहिँ तरिका हुन्छ है कसरी लाउने भन्ने विषयमा, तर यो चाहिँ जसरी तरिकाले आफुलाई सजिलो लाग्छ त्यो तरिकाले लाउन सकिन्छ। र मैले यसमा कति क्वान्टिटीमा के मिक्स गरेको छु भन्ने कुरा पनि तपाईले भिडियोमा देखिसक्नु भएको छ। यदि तपाईलाई यो भन्दा बेसी अझै बनाउन मन छ हैन, मजाले अरु आफ्नो बडी पार्ट्समा, घाटीको एरियामा, फेसको एरियामा लगाउन मन छ भने चाहिँ यसमा तपाईले अझै सामानहरु एड गर्न सक्नुहुन्छ। जस्तो मैले 1 चम्चा लिए भने तपाईले यसमा 2 स्पुन अझै बढाएर लिन सक्नुहुन्छ। दूध पनि 2 चम्चा लिन सक्नुहुन्छ है। र मैले चाहिँ यो एउटा काखीमा मात्रै युज गर्दै छु, अर्को साइडमा चाहिँ युज गर्दिन ताकि डिफरेन्स
देख्न सकोस् है, मजाले देखियोस् भनौँ न। कस्तो हुन्छ यसको वान टाइममै फर्स्ट रिजल्ट कस्तो आउँछ तपाईहरुलाई मजाले क्लियर होस् भनेर एक साइडमा मात्रै लगाएर देखाउँदैछु म। खासमा चाहिँ अन्डरआर्म्सहरू कालो किन भएर आउँछ? अन्डरआर्म्स मात्रै भएर कतिको चाहिँ बडी पार्ट्सहरू अरू बडी पार्ट्समा पनि पुरा कालो हुने, फेसहरूमा पनि आउने यो कालो कालो मेलसमा चाया पोतोहरू आउने, अरू पनि थुप्रै थोकहरू यसरी चेन्जेसहरू देखा पर्छ। किन? हार्मोनल चेन्जेसको कारणले। यो टाइममा चाहिँ हाम्रो हार्मोन्सहरूमा सबैभन्दा बेसी बढ्ने भनेको चाहिँ प्रोजेस्टेरोन र एस्ट्रोजेन। यो दुईटा हार्मोन्सको मात्रा बढ्ने हुनाले हामीलाई चाहिँ यो सबै सिम्पटम्सहरू देखा पर्ने गर्दछ। र यसलाई अब प्रिभेन्ट गर्नलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने घाममा कम निस्किने, बडीमा सनब्लक क्रिमहरू युज गर्ने है, धेरै लामो समय चाहिँ घाममा हामीले आफूलाई नराख्ने, भरसक चाहिँ अलिकति एभोइड गर्ने घामहरूलाई। ब्युटी प्रोडक्टहरू युज गर्दाखेरि चाहिँ हजुरहरूले एकदमै हार्मफुल केमिकलहरू आफूलाई असर गर्ने यो केमिकल युक्त प्रोडक्टहरू चाहिँ एकदमै कम गर्ने, ब्युटी प्रोडक्ट नै एकदमै कम गरिदिने है, धेरै युज गर्न भएन। हजुरहरूले यो प्याकलाई चाहिँ कुनै पनि टाइममा बनाएर लाउन सक्नुहुनेछ, जस्तो नाइट टाइममा, डे टाइममा, दिउँसोको टाइममा या मर्निङ टाइममा, कुनै पनि टाइममा युज गर्न सकिन्छ। जतिखेर आफू फुर्सद हुन्छ त्यो बेलामा युज गर्न सकिन्छ। अझै यो प्याकहरू जुन जति पनि बनाएको छ यसमा चाहिँ तपाईहरुले अझै बेकिङ सोडा पनि हाल्न सक्नुहुन्छ, डार्क अन्डरआर्म्स अझै मजाले छिटो जानका लागि। तर प्रेग्नेन्सीको टाइममा अब धेरै किसिमको चाहिँ हजुरहरूलाई साइड इफेक्ट देखिन सक्छ, त्यही भएर मैले यो चाहिँ सजेस्ट गरिनँ। यसमा मैले एकदमै सिम्पल स्टेपहरू लिएर आएको छु र यो तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोमा जुन चाहिँ यसको रिजल्ट छ एकैचोटी गायब भएर त जाँदैन, बिस्तारै बिस्तारै कम गर्दै लिएर जाने हो। त्यही भएर फर्स्ट चोटीमा एकदमै गायब हुने जस्तो तपाईहरुको जुन एक्सपेक्टेसन छ त्यो चाहिँ नराख्नु होला, बिस्तारै बिस्तारै कम गर्दै चाहिँ लिएर जान्छ यसले। यो प्याक लगाइसकेको 10 मिनट भइसकेको छ। 10 मिनट जति मैले राखेँ र मैले तपाईलाई भनेको थिएँ वान साइडमा मात्रै युज गर्छु, अर्को साइडमा युज गर्दिनँ ताकि यसको चाहिँ रिजल्ट राम्ररी क्लियर देखियोस् भनेर। सो अब 10 मिनट भइसकेपछि चाहिँ यो मजाले यसरी मार्दाखेरि चाहिँ झर्छ। यसरी म झार्दैछु। या त तपाईहरुले एउटा कटन लिएर रुवा लिएर पानीमा यसरी मजाले भिजाउने र काखीलाई मजाले सफा गर्न सक्नुहुनेछ ताकि मजाले अझै क्लियरली सफा होस् र मजाले देखियोस् कस्तो के रिजल्ट आएको छ भनेर। यो चाहिँ मैले काखीमा मात्रै नभएर घाँटीमा पनि युज गर्न मिल्छ भनेर तपाईहरुलाई अलरेडी भनिसकेको छु। र घाँटीमा मात्रै नभएर यो चाहिँ फेसमा पनि युज गर्न सकिन्छ। र यति गरिसकेपछि तपाईलाई म रिजल्ट पनि देखाउँदैछु। ल हेर्नुस्, दुईटै काखीमा कम्पेयर गरेर देखाउँदैछु। एकापट्टि एकचोटिको यो फर्स्ट रिजल्ट हो है, लाउने बित्तिकै फर्स्ट चोटीमै यतिको राम्रो रिजल्ट आएको छ र अर्को साइड चाहिँ नलगाएको साइड हो, त्यो देख्न सक्नुहुन्छ। एकचोटीमा पुरा गायब भएर त जाँदैन, तर पनि यतिको डिफरेन्स चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ र यसबाट कुनै पनि साइड इफेक्टहरू हुँदैन। सो साथीहरु, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? पुरा हेर्नु भएको छ भने पुरै बुझ्नुहुन्छ, हाफ काट्दै काट्दै हेर्नु भएको छ भने तपाईहरु नै जान्नुस्। सो मैले जति पनि जे पनि जानेको छु र आफ्नो एक्सपिरियन्स र आफ्नो सबथोक युज गरेर मैले हजुरहरूलाई शेयर गर्ने गर्दछु र यो चीजहरु मैले एक्सपिरियन्स मात्रै नभएर स्टडी गरेर पनि तपाईलाई सिकाउने गर्दछु। सो त्यही भएर यो भिडियो कस्तो लाग्यो, के लाग्यो आफूले पनि ट्राई गर्नु होला, राम्रो नराम्रो आफ्नो कमेन्टमा छोड्दिनु होला आफ्नो भ्यूहरु र कमेन्ट। यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला, हेर्दै गर्नु होला। मेबी अब भिडियोहरु बिस्तारै लामो लामो ग्यापमा आउन सक्छ है, रेगुलर पहिलाको जस्तो एभ्री वीक हालिरहन म सक्दिन। त्यही भएर जे जति सक्छु त्यति म हाल्ने छु र माया साथ सपोर्ट देखाउन नबिर्सिनु होला र म टाइममा आइन भनेर अनसब्स्क्राइब गर्ने काम पनि नगर्नु होला। सो मेरो सबै DIY फ्यामिलीलाई बाइ बाइ, नेक्स्ट टाइम भेट्छु। लेट्स अफ लभ।